दर्शकवृन्द, तपाईलाई कार्यक्रम सम्वार्तामा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम सम्वार्तामा हामीले फरक विषय र फरक प्रसंगका बारेमा कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा दिएको बयानपछि नेपालको न्यायालयका विषयमा विभिन्न किसिमका टीका टिप्पणीहरू हुने गरेका छन्। यसै सन्दर्भमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्नेछौँ। यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल बारका उपाध्यक्ष हर्क रावल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। मेरो नमस्कार। यो मैले अघि नै कार्यक्रमको पृष्ठभूमि भने नि, हजुर, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको हजुर प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा भएको बयानपछि नेपालको न्यायालयलाई झन् फरक किसिमले हेर्न थाल्यो। न्यायालय साँच्चै अस्त व्यस्त रहेछ भन्ने कुराको टिका टिप्पणी आयो। तपाईँ नेपाल बारको उपाध्यक्ष, अब के नेपालको न्यायालय यस्तै हो? एउटा चाहिँ के भन्दाखेरि, जति धेरै नकारात्मक टिप्पणी हामीले गरेका छौँ त्यति धेरै नकारात्मक चाहिँ होइन, तर अर्को पाटो सत्य के पनि हो भने, कालखण्डमा नेपालको न्यायालयमा थुप्रै विसङ्गतिहरू विकृतिहरू छन्। त्यो भएको कुरा स्वयं न्यायालयले पनि स्वीकारेको छ र बार एसोसिएसनले, हामी र हामीभन्दा पहिलाका पदाधिकारीहरूले पनि त्यो कुरो महसुस गरेर त्यसको सुधारका लागि बेला बेलामा हामीले पहल गरेको र नेपालमा अझ खास गरी चोलेन्द्र शमशेर राणाको प्रधान न्यायाधीशको नेतृत्व भइसकेपछि उहाँले नेपालको न्यायालयलाई राम्रोसँग चलाउन सक्नु भएन, उहाँमा कार्यक्षमताको कमी रह्यो, अदालतभित्र भ्रष्टाचार भयो, विकृति भयो, विसङ्गतिहरू भयो, नियुक्तिदेखि जुडिसियल एडमिनिस्ट्रेसन सबैमा बेठिक हुन थाल्यो भनेर नै नेपाल बार एसोसिएसनले उहाँका विरुद्धमा, उहाँलाई पहिला सुधारको लागि हामीले अनुरोध गऱ्यौँ, सुधार नगरेपछि उहाँका विरुद्धमा हामीले नेपाल बार एसोसिएसनले 109 दिनसम्मको आन्दोलन गऱ्यो। त्यो 109 दिनको आन्दोलन गरेर संसदलाई महाभियोग प्रस्ताव लगाएर उहाँलाई विदाई गर्नुपर्छ भन्ने पनि हामीले प्रस्ताव गरेका हौँ। त्यसपछि यति धेरै कुरा आए र अहिले चाहिँ नकारात्मक टिप्पणीमा के भन्दाखेरि, चोलेन्द्र शमशेर राणाज्यूले संसदको समितिमा गएर बयान दिने क्रममा न्यायालयभित्रका जे जे विकृति विसङ्गतिहरू छन् त्यो भनेको भए अझ बेटर हुन्थ्यो। त्योभन्दा बाहेक अलि पर पनि गएर उहाँले न्यायालयको जनआस्थालाई नै धुमिल हुने गरी न्यायाधीशका व्यक्तिगत चरित्र र व्यक्तिगत सम्बन्धका कुराहरू पनि, जुन जुडिसियल एडमिनिस्ट्रेसनको पाटोभन्दा बाहिरका विषय, निजी विषयहरूलाई पनि छताछुल्ल जसरी गरिदिनु भयो, त्यसले न्यायालयप्रति मान्छेको जनआस्था अझ घट्न गयो र अझ बढी नकारात्मक टिप्पणी गर्न बाटो खुलाइदिनु भयो। त्यस कारणले न्यायालयभित्र हो, पक्कै पनि हो, तमाम कमी कमजोरीहरू छन्, तर न्यायालय अहिले पनि के भन्दाखेरि अरू संस्थाभन्दा अलि बढी राम्रो चाहिँ अहिले पनि न्यायालय छ। तर उहाँले दिएको जुन बयान छ नि, हजुर, बयानपछि त नेपाल बारका पदाधिकारीहरू नामै तोकेर भन्नुभएको छ, हजुर हजुर, अब तपाईँहरूभन्दा अघिल्लो कार्यकालका पदाधिकारी, हजुर, होइन वर्तमान, त्योभन्दा पहिला बारको नेतृत्व गर्नुभएका, हजुर, अब त्यसमा त उहाँले अझै एउटा शब्द प्रयोग गर्नुभएको छ, ठालु किल्पन भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ, अनि त्यो प्रभावका कारण, उनीहरूको दबावका कारण मलाई काम गर्न दिएन, त्यसमा म दोषी होइन, नेपाल बारका पदाधिकारी र त्यो बाहेकका नाम चलेका वकिलहरू नै दोषी हुन्, यो कारणले न्यायालयभित्र यस्तो अस्तव्यस्त हुनु गयो भन्नुभएको छ। त्यो उहाँको आफ्नो असक्षमताको जाहेरी उहाँले गर्नुभएको हो। तपाईँ कोही पनि संसारमा, अझ त्यसमाथि पनि जुडिसियरी जस्तो होइन, त्यसको हेड हुने, प्रमुख हुने मान्छेले मलाई अर्काले काम गर्न दिएन, अर्काको दबाबमा परेर भएन भनेर भन्छ भने त्यो आफैमा असक्षम हो भनेर मान्नुपर्छ। जो मान्छे नियुक्ति लिन्छ, जसले पदको भार ग्रहण गर्छ, त्यो भार ग्रहण गर्ने क्षमता छैन भने जानुहुन्न। त्यस कारणले जो जान्छ त्यो क्षमतामा छ भनेर हामीले विश्वास गर्नुपर्छ। त्यस कारणले उहाँले त्यो गर्न सक्नु भएन, आफूले नसकेको आफ्नो कमी कमजोरीले अरूमाथि उठाउने प्रयास गर्नुभयो, त्यो बेठिक हो, त्यो सिद्धान्त त पनि बेठिक हो र कुनै पनि शास्त्र र सिद्धान्तले जिम्मेवार मान्छेले अरूले के कारणले काम गर्न दिएन भनेर मान्दैन। अर्को महत्त्वपूर्ण कुरो के हो तपाईँले भन्दाखेरि, बार एसोसिएसनका मान्छेहरूले भन्यो भन्नु भने, बार एसोसिएसनको जन्म नै न्यायालयलाई प्रेसर गर्नलाई, सत्कर्म गर्नको बाटो देखाउनलाई, त्यो गरेन भने त्यसलाई प्रेसर गर्ने अर्को पनि एउटा चलन चल्तीको संसारमा भाषा के छ भने, यहाँले सत्कर्मको विषय उठाउनु भयो नि, त्यहाँ त आफूलाई पदै चाहियो, आफ्ना मान्छेलाई भागभण्डै चाहियो भन्ने कुरा, त्यो पनि म भनौँला। त्यो जुडिसियल के अरे बार एसोसिएसनको जन्म नै हामीले के भन्छौँ भने, बार एसोसिएसन एक प्रकारको स्थायी प्रतिपक्ष हो भनेर भन्छन् कि संसारभरि। त्यस कारणले हामी चाहिँ
त्यो आवाजहरू उठाउनको लागि नै भन्छौँ र सँगसँगै न्यायालयको रक्षाका लागि सरकारले न्यायालयमाथि आक्रमण गर्न थाल्यो भने उसको अधिकारहरूले कटौती गर्न थाल्यो भने त्यसको रक्षाको लागि पनि हामी आवाज उठाउँछौँ र न्यायालयको सुदृढीकरण र न्यायालयले जनताको पक्षमा काम गर्नका लागि न्यायाधीशलाई ठिक ठाउँमा हिँडाउनका लागि पनि बार एसोसिएसनले काम गर्छ। हामी आफ्नो हकितभन्दा बढी न्यायालयको हकितको लागि कुरा गर्छौँ किनकि त्यो जनताको अधिकारसँग सम्बन्धित भएको हुनाले त्यो हाम्रो प्रथम कर्तव्य हो। त्यस कारणले बार एसोसिएसनको वर्तमान अथवा पूर्व र भविष्यको कुनै पनि नेतृत्वले प्रधान न्यायाधीश र न्यायालयका मान्छेहरूलाई भन्यो भनेका कारणले त्यो औँला उठाउन पाउँदैन, त्यो हाम्रो स्वाभाविक कर्मभित्र पर्छ। त्यस कारणले हामीले भन्ने नै हो, भन्नै पर्छ। संसारका सबै बार एसोसिएसन सबै बार एसोसिएसनका लिडरले चाहिँ भन्छन्। अब जहाँसम्म तपाईँले अहिले पछिल्लो प्रश्नमा भनेको चाहिँ बार एसोसिएसनका पदाधिकारीहरूले आफ्नो मान्छेलाई नियुक्तिको लागि भन्यो जुन भन्नुभयो नि, अब त्यो भन्यो भन्ने कुरो चाहिँ त्यो प्रमाणित भएको छैन। भूतपूर्व अध्यक्षका सम्बन्धमा र भूतपूर्व महासचिवका सम्बन्धमा उहाँले जुन भन्नुभयो, महासचिवले त्यति बेलै नै प्रेस विज्ञप्ति निकालेर हामी 3 वर्ष कहीँ पनि जाँदैनौँ भनेर पहिल्यै प्रेस विज्ञप्ति उहाँको फेसबुकमा पनि त्यो सार्वजनिक भएको देखिन्छ होइन। त्यस कारणले नभएको कुरो होइन भनेर उहाँले अस्ति फेरि संसदमा गएर त्यसको जवाब पनि दिइसक्नु भएको छ। जहाँसम्म अध्यक्षको कुरो छ, अध्यक्षले कुनै अमुक मान्छेलाई चाहिँ बनाउनुहोस् भन्नुभयो भनेको कारणले अब त्यो एउटा प्रक्रियाभित्र पनि आउँछ। हाम्रो हिजोको प्रक्रिया के थियो भने न्याय परिषद भन्ने एउटा न्यायाधीश नियुक्तिको सिफारिस गर्छ संस्था छ, त्यसको चेयर चाहिँ प्रधान न्यायाधीशले गर्छ। त्यस कारणले बार एसोसिएसनको अध्यक्षसँग कुन मान्छे ठिक हुन्छ, को राम्रो छ, लायक छ कानुन व्यवसाय भनेर सोध लिएर बार एसोसिएसनको अध्यक्षले चाहिँ फलानु मान्छे ठिक छ भन्ने कुरो त्यो एकदम स्वाभाविक प्रक्रिया हो, त्यो अस्वाभाविक कुरो होइन। उहाँले कुनै लेनदेन गर्न खोज्नुभयो, आफ्नो नाताको मान्छे लिनुभयो, अयोग्य मान्छेलाई भन्नुभयो, जबरजस्ती प्रेसर गर्नुभयो भने भिन्दी कुरो, त्यस्तो स्थिति होइन। अमुक मान्छेको नाम भन्नुभयो भने त्यसले नबुझ्ने मान्छेले ओहो ठुलो कुरो गर्यो भने जस्तो, तर त्यो एउटा प्रक्रियाभित्रको कुरो हो। त्यस कारण त्यो प्रक्रियामा भनेको कुराले अन्यथा अर्थ राख्दा हुँदैन होइन। त्यस अब त्यसमा कुनै लेनदेन छ, नातागोताको भित्र कुरोको छ भने बल्ल त्यो बेठिक हुने भयो नि त होइन। कुनै ठिक मान्छेको फलानु मान्छे ठिक छ भन्नेको कुरो खराब चाहिँ होइन। त्यस कारणले अझ अर्को महत्त्वपूर्ण कुरो चाहिँ के हो भन्दा, त्यो प्रधान न्यायाधीशले न्याय परिषदको अध्यक्ष भएको कारणले को वकिलबाट न्यायाधीश लैजानलाई कुन वकिल योग्य छ भनेर जाँचबुझ गर्ने क्रममा विभिन्न मान्छेसँग सोध्छन्, अनि त्यो सोधेको कुरो चाहिँ प्रधान न्यायाधीशले जसले शपथ खाएको छ, गोपनीयताको शपथ खाने मान्छेले त्यसरी भन्छ भने त्यही भनेकै कारणले त्यो मान्छे चाहिँ संविधानको शपथ खाएर पनि कुरालाई बाहिर जानकारीमा आयो, मेरो जानकारीमा आएको कुरा बाहिर भन्ने छैन भनेर शपथ खाएको मान्छेले जो भन्छ भने त्यो मान्छे संविधानको शपथ अनुसार पनि अयोग्य रहेछ, त्यस कारणले पनि उहाँमाथिको महाअभियोग प्रस्ताव खम्बिर हुन्छ, प्रमाणित हुन्छ, ठिक रहेछ भनेर यसले पनि प्रमाणित गर्छ। त्यो उहाँको संवैधानिक दायित्वमा पर्ने कुरो के थियो भने उहाँले त्यस्ता कुराहरू डिस्क्लोज गर्नु हुँदैन। शपथ खाने मान्छेले त्यसरी सार्वजनिक रूपले डिस्क्लोज गर्दैन, जो गर्छ त्यो अयोग्य हुन्छ। अब त्यो अन्तिम अवस्थामा आफूमाथि त्यसरी प्रहार भइसकेपछि आफू बच्नका लागि गरेको देखियो कि नियत नै त्यसमा उहाँले आफू बच्नका लागि भन्दा पनि के भन्दाखेरि अरूमा मान्छेहरूमाथि प्रतिशोध साध्ने भन्छ नि, प्रतिशोध लिने, सबै मान्छे खराब हुन् भनेर देखाउनु खोज्ने, एक प्रकारको गलत भाष्य सिर्जना गर्ने प्रयास गर्नुभयो, जो सर्वथा बेठिक हो, असंवैधानिक हो, कानुन र नीति अनि सिद्धान्तभन्दा पनि विपरीत कुरो। त्यसरी कहिले पनि त्यत्रो जिम्मेवार मान्छेले सबै मान्छे खराब छन्, सबै पद्धति नै ध्वस्त छ भनेर गलत भाष्य सृजना गर्ने प्रयास गर्नु हुँदैन, कसैका व्यक्तिगत चरित्र पारिवारिक चरित्रका कुराहरू पनि गर्नु हुँदैन, र आफूले आफ्नो ओहदामा भएका बाखतमा प्राप्त गरेका सूचनाहरू त्यसरी सार्वजनिक गर्नु हुँदैन। त्यो उहाँले सरासर कानुन विपरीतको काम गर्नुभएको छ। अब यो संसदले बयान लिने प्रक्रियाको विषयमा पनि टिका टिप्पणी आएको छ, यसलाई कसरी त्यो प्रक्रिया भन्नाको मतलब भन्नाले त्यो प्रधान न्यायाधीशसँग जुन बयान लिइरहेको छ नि, हजुर हजुर, त्यो प्रक्रियामा कतिपय प्रक्रियाहरू पुगेनन् के भएन भन्ने कुरा पनि आइरहेछ। अब यसको कुनै कन्फर्म यस्तै नै मापदण्ड हुनुपर्छ, प्रिस्क्राइब्ड भन्ने संसारमा हुँदैन होइन। सदनको पनि आफ्नो एउटा प्रिभिलेज हुन्छ र यसको कार्यविधि चाहिँ सदनले आफै गर्ने अधिकार राख्दछ। हाम्रो अहिलेको प्रतिनिधि सभा नियमले पनि त्यो व्यवस्था भनेको छ। भारतका अमेरिकाको प्र्याक्टिसहरू हेर्दाखेरि पनि सदनमा अब सभामुखले त्यो 11 जनाको समितिको कम्पोजिसन बनाउँदाखेरि चाहिँ यस विषयमा जानकार भएका मध्येबाट छानेर बनाइदिएको भए अझ बेटर हुन्थ्यो होइन। बाँकी कुरोहरू चाहिँ अब करिब करिब हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ 43 वटा प्रश्नहरू उहाँले बनाउनु भयो। अब त्यो प्रश्नको स्तरीयता, त्यसको छानबिन, प्रमाणको सङ्कलनको कुरो कति थियो, त्यो इतिहासको कोर्समा मान्छेले हेर्लान्, तर सामान्यतया प्रक्रिया चाहिँ करिब करिब त्यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ। अब यो प्रक्रिया छ नि, हजुर, यहाँसम्म पुग्यो, अब संसदको समयावधि पनि सकियो, हजुर होइन, अब यो अवस्थामा महाभियोग के हुन्छ भन्ने कुराको जिज्ञासा, यो चाहिँ अहिलेको बडा महत्त्वपूर्ण प्रश्न छ होइन।
मान्छेले दुई थरी हाम्रो देशमा दुई थरी मान्छेहरूको मत छ स्कुल अफ थट दुईवटा छ। एउटा त के भन्दाखेरि संसदको यो समय अवधि समाप्त हुँदा साथै महाअभियोगको प्रस्ताव समाप्त हुन्छ भन्छन्। अर्को छरी के भनाइ छ भने अर्को यो महाअभियोगको प्रस्ताव अर्को सदनले क्यारी अन गर्नुपर्छ भनेर भनिन्छ। यसमा त्यसकारणले संसदका चाहिँ संसदको बैठक हुन्छ, संसदको सत्र हुन्छ र संसदको कार्यकाल हुन्छ, होइन? यो एउटा सत्रमा तपाईँको आएको कुनै प्रस्ताव अर्को सत्रमा नजाने नियमावली तोकेको व्यवस्था हुन्छ, एउटा बैठकमा कुनै निर्णय हुन्छ अनि एउटा सदनको एउटा कार्यकालमा कुनै निर्णय हुन्छ र त्यो निर्णय तपाईँको के भन्दाखेरि त्यही कार्यकालमा सक्नुपर्छ भन्ने विभिन्न प्रकारका सिद्धान्तहरू छन्। तर यसको पछाडि यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि सदनलाई गभर्मेन्टले सरकारले बिजनेस दिनुपर्छ भन्छु नि, होइन? त्यस कारणले सदनले तिन थरीका बिजनेस पाउँछ। एउटा सदनले सो मोटो बिजनेस पाउँछ, मानुस अब यो बाढी पहिरो आयो, यस्तो कुनै राष्ट्रिय सङ्कटको विषय आयो, सदनले बैठक बसेर एउटा रेजुल्युसन पास गर्छ, त्यसले सो मोटो एउटा लिन्छ। अर्को सदनलाई सरकारले बिजनेस दिन्छ, सरकारले बिलहरू बनाउँछ नि, विभिन्न अध्यादेशहरू ल्याउँछ, त्यो सरकारले उसलाई एउटा बिजनेस दिन्छ। अर्को चाहिँ सदनलाई तपाईँको आम पिपुलको विलले एउटा बिजनेस दिन्छ। हेर्नुहोस्, भेरी रियर हुने कुरो चाहिँ यो महाभियोग जस्ता कुराहरू चाहिँ आम नागरिकको तर्फबाट सरकारले त्यो बिजनेस पाउँछ। अब यसमा हुन्छ के भन्दा उसले आफूले सोमोटो लिएको कुरो तत्काल गर्छ, आफ्नो हिसाबले गर्छ। सरकारले दिएको बिजनेस चाहिँ पर्टिकुलर टाइम पिरियडका लागि 5 वर्षका लागि एउटा प्रतिनिधि सभा छानिन्छ र त्यो प्रतिनिधि सभाले सरकार बनाउँछ। त्यो सरकारले आफ्नो योजना उसको विल इन्ट्रेस्ट अनुसारका प्रस्तावहरू बनाउँछ, कानुनहरू बनाउँछ। त्यस कारणले त्यो सदन सक्यो भने चाहिँ त्यो अघिल्लो सरकारको विल चाहिँ पछिल्लो सरकारले चाहिँ क्यारी गर्नुपर्छ भन्ने बाध्यता छैन, किनभने पछिल्लोचोटिको नयाँ सार्वभौम सत्ताको प्रयासको के अरे प्रयोगको नयाँ फ्रेस म्यान्डेट लिएर नयाँ मान्छेहरू आउँछ र नयाँ सरकार बन्छ, त्यसको भिजन भिन्नै हुनसक्छ। अघिल्लोको जुन इन्ट्रेस्ट थियो, अघिल्लोको जुन चाहना थियो, जुन आवश्यकता थियो, त्यो नयाँको लागि नहुनसक्छ। त्यस कारणले नयाँले आफ्नो हिसाबले हेर्छ भनेर अघिल्लो सरकारको त्यो बिजनेस, त्यो इन्ट्रेस्ट पछिल्लो प्रतिनिधि सभामा क्यारी अन हुँदैन भनेर एउटा सिद्धान्त छ। यसरी सरकारले दिएको बिजनेसको हकमा यो हुन्छ। तर जहाँसम्म महाभियोगको कुरो छ, यो महाभियोग चाहिँ वर्तमान सरकारले संसदलाई दिएको बिजनेस होइन, यो महाभियोग चाहिँ सरकारको प्रस्ताव पनि होइन, यो महाभियोग चाहिँ सांसदहरूले चाहिँ त्यो एउटा निश्चित संवैधानिक प्रक्रिया अनुसार भएकोले सांसदले नै त्यहाँ टेबल गर्नुपर्ने भएकोले सांसदले टेबल गरेका हुन्। यो प्रस्ताव चाहिँ नेपालको आम नेपाली नागरिकहरूले, सार्वभौम नागरिकहरूले दिएको प्रस्ताव हो। स्वच्छ न्यायपालिका हुनुपर्ने, स्वतन्त्र न्यायपालिका हुनुपर्ने र सक्षम न्यायपालिका हुनुपर्ने नेपाली जनताको हक हो। त्यो हकलाई कुठाराघात हुने गरी प्रधान न्यायाधीश अयोग्य हुनुभयो, त्यसकारणले तिनलाई हटाउनको लागि संविधानले र ऐन कानुनले दिएको प्रक्रिया अनुसार अगाडि बढाउनको लागि सबभन्दा बढी जजलाई नजिकबाट सबभन्दा बढी जज गर्ने फेरि कानुन व्यवसाय हुन्छ, बार एसोसिएसन हुन्छ। त्यस कारणले हामीले जजलाई को जज योग्य र अयोग्य छ भनेर सबभन्दा बढी हामी कानुन व्यवसायलाई थाहा हुन्छ र हामी जनताका प्रतिनिधि भएको कारणले जनताको त्यो आवाजलाई हामीले बार एसोसिएसन सङ्गठन मार्फत उजागर गर्छौँ र त्यो उजागर गरेर संसदलाई त्यसलाई हामी जानकारी दिन्छौँ र संसद त्यसलाई प्रक्रियामा लैजान्छ। त्यस कारणले यो आम नागरिकको अथवा सोभरेन सिटिजनको विल प्रतिनिधि सभामा गएको कारणले यो स्टेटको मात्रै नभएर यो के अरे सरकारको बिजनेस नभएर पिपलको बिजनेस भएकोले यो कन्टिन्यू हुन्छ। अर्को संसदमा यसलाई क्यारी अन गर्नुपर्छ र कन्टिन्यू गर्नुपर्छ। अब किन गर्छ, कसरी गर्छ? अहिलेको संविधानमा त लेखेको छैन, कुनै कुरो क्लियर लेखेको छैन, ऐनमा नियममा पनि यो कुरो लेखेको छैन। यहीँनिर सबभन्दा ठुलो प्रश्न हुन्छ। एक थरी स्कुल अफ थट यो जाँदैन भन्ने साथीहरू पनि हुन्छ, म उहाँको भावनाको पनि कदर गर्न चाहन्छु। तर यसलाई त बुझ्नु पऱ्यो, बुझ्ने कसरी गर्दाखेरि भन्दाखेरि तपाईँको के भन्दाखेरि संविधानको परिभाषा गर्नुपर्ने हुन्छ यस्तो बेला। यहीँनिर म थोरै जोड्छु, तपाईँको भनाइअनुसार संसदले भन्दा आम नागरिकले संसदलाई दिएको बिजनेस हो, दिएको बिजनेस हो भन्नुभएको छ। सरकारले भन्दा सरकारले दिएको बिजनेस होइन, नागरिकले संसदलाई दिएको बिजनेस हो। अनि सबै प्रक्रिया संसदले पुरा गरेको छ, हजुर, होइन? अब यो अवस्थामा संसद भन्दा नागरिक र अरू प्रक्रिया भन्दा बाहिरको विषय भएन र त्यो त भएन। मैले अघि भनेको कुरो, यो संसदलाई नागरिकले दिएको विषय भएको कारणले नागरिकको यो विषयको छिनोफानो हुनु जरुरी हुन्छ। सोभरेन नागरिकलाई दिएको विषय संविधानमा उल्लेख छ, त्यही म भन्दैछु। संविधानमा प्रष्टता छैन यसको, संविधानमा छ
नभएको होइन, छ तर सबैले कुरो बुझ्दैन। एउटा तपाईँको हामी संविधानै कानुन पढेको मान्छेले मात्र यो कुरो देख्छौँ, आम नागरिकले देख्छ। किनभने जस्तो एक्सरे भिडियो एक्सरे गर्छ नि, भिडियो एक्सरे गरेको डाक्टरले यहाँनिर पत्थरी छ भन्छ तर हामीलाई थाहा हुँदैन होइन। त्यो त्यस कारण त्यही विषय जसले जानकारी राख्छ त्यसले जान्दछ। हामी संवैधानिक कानुन पढेको मान्छेले यो संविधानभित्र छ भनेर हामी बुझ्दछौँ। संविधानभित्र कसरी छ भन्दाखेरि, संविधान भनेको के भन्दा, संविधानलाई बुझ्दाखेरि पहिला हामी संविधानका चारवटा शब्दहरू हेर्छौँ। हेर्नुहोस्, संविधानको हामी तपाईँको स्किम हेर्छौँ, संविधानको डिजाइन हेर्छौँ, संविधानको ड्राफ्ट हेर्छौँ। त्यसमा पनि कुरो पुगेन भने त्यसलाई इन्लार्ज गर्नलाई कहिले काहीँ जुडिसियलले त्यसको इन्टरप्रिटेसन गर्छन्। यो चारवटा प्रकारले संविधानको बुझिन्छ। अब संविधान अर्को के हो, संविधान बुझ्नु पऱ्यो सबभन्दा पहिला। संविधान भनेको के भने, एउटा नेपालको संविधान भन्ने किताब छ, त्यसका धारा उपधाराहरू सहितको एउटा संविधान छ। त्यति मात्रै नेपालको संविधान होइन, त्यसका अतिरिक्त सर्वोच्च अदालतले हिजोदेखि गरेका तमाम मुद्दाका फैसलाहरू हुन्छन् नि, जसलाई हामी नेपालमा नजिर भन्छौँ, त्यो पनि संविधानको पाटो हुन्छ। हाम्रो विगतका संविधानले अवलम्बन गरेका प्रक्रियाहरू जो छन् नि, हाम्रा देशका कन्भेन्सन परम्पराहरू संवैधानिक कानुनका छन्, त्यसलाई पनि संविधान हुन्छ। र यसका साथसाथै हाम्रो वर्तमान संविधानको पनि धारा 126 संविधानमा के अरे न्यायका मान्ने सिद्धान्त मान्ने भन्ने हाम्रो व्यवस्था संविधानमै लेखिएको छ। सारा संसारका सबै देशले अन्तर्राष्ट्रिय मान्ने सिद्धान्तहरूलाई मान्दछ, त्यो पनि संविधानको इन्टिग्रेटेड पार्ट हुन्छ। संविधानवाद जो भन्छौँ नि हामी, संविधानवादका सिद्धान्तहरू पनि यो संविधानभित्रै पर्छन्, र अन्तर्राष्ट्रिय मान्यता र प्रचलनहरू पनि संविधानभित्र पर्दछन्। त्यसका कारणले अब एउटा प्रधान न्यायाधीशमाथि अविश्वासको प्रस्ताव, सरी के अरे महाभियोगको प्रस्ताव संसदमा दर्ता भयो, त्यसले छिनोफानो लागेन, त्यो ठिक या बेठिक भन्ने कुरो भएन, त्यत्तिकै तुयो भने के त्यो संविधानको परिकल्पना स्किमभित्र डिजाइनभित्र पर्छ? संविधानको डिजाइन त के हो भन्दाखेरि, त्यसको छिनोफानो गर्नुपर्छ भन्ने हो। त्यसको अझ स्किम के भन्दाखेरि, हरेक मान्छेले जस्टिस पाउनुपर्छ, हरेक मान्छेले निर्णय गर्नु पाउँछ भन्ने संविधानको तपाईँको परिकल्पना हो नि। त्यसो भएकोले अब यसलाई हेर्ने कसरी भन्दाखेरि, अब संविधानको वर्तमान मौजुदा कन्स्ट्रक्सन के छ हेर्छौँ हामी होइन। त्यो पनि तपाईँ हेर्नु होला, धारा 101 सिलसिलेवार रूपले यसको अगाडि गरेको छ होइन। त्यसपछि वर्तमान प्रतिनिधि सभा नियमावली 2075 नियम 161 167 सिलसिलेवार प्रावधानहरू छन्, एकपछि अर्को त्यसलाई पुरा गर्दै जानुपर्छ भन्ने व्यवस्था छ। अब त्यसका साथसाथै नेपालमा संसारको अर्को प्रचलन के हो भने, तपाईँको देशमा त्यो विषयको पर्याप्त इतिहास छैन भने, प्र्याक्टिस छैन भने इन्टरनेसनल प्र्याक्टिस हामी हेर्छौँ, इन्टरनेसनल प्र्याक्टिसबाट सिक्छौँ। हाम्रा सर्वोच्च अदालतका परिभाषाहरूमा पनि हामी अन्तर्राष्ट्रिय मान्यताहरूलाई अङ्गीकार गर्छौँ, विदेशकाहरूले पनि हाम्रो देशको पद्धतिलाई उनीहरूले पनि अङ्गीकार गर्छन्। त्यो सिक्ने परम्परा हुन्छ, कन्स्टिट्युसनल लको तपाईँको के भन्दाखेरि यो रिसेप्सन हुन्छ जहिले पनि। अरूको पनि कुरा हामी अङ्गीकार गर्छौँ र हाम्रा कुरा अघिले पनि अङ्गीकार छ। त्यसकारणले अब यसलाई हेर्दाखेरि हामी कहाँ प्रष्टता छैन भने, अन्तर्राष्ट्रिय प्र्याक्टिसबाट यसलाई बुझ्नुपर्छ। अन्तर्राष्ट्रिय प्र्याक्टिस गर्दाखेरि हामीसँग मिल्ने जुडिसियरी सबभन्दा नजिकको भारतको छ। भारतको पनि तपाईँलाई म बताउँछु, भारतमा पनि यस्ता प्रक्रियाहरू धेरैचोटि भएका छन्। अझ सबभन्दा के भन्दाखेरि, तपाईँको भारतको 9 लोकसभामा एउटा रामास्वामी भन्ने न्यायाधीश हुनुहुन्थ्यो, उहाँमाथिको अविश्वासको के अरे यो इम्पिचमेन्टको प्रस्ताव गयो, त्यो 9 लोकसभाको कार्यकाल समाप्त भयो। पछि 10 लोकसभा आएर 10 लोकसभाले त्यसमाथि आफ्नो कार्यवाही प्रारम्भ गर्यो र मतदान गर्यो भारतको। अब म त्यसकै तपाईँ अब अमेरिकाको इतिहास पनि बताउँछु। अमेरिकामा पनि 1803 एउटा न्यायाधीशमाथि तपाईँको के भन्दाखेरि, त्यतिखेरको अमेरिकाको 7 कङ्ग्रेसले प्रस्ताव सुरु गर्यो, त्यसको कार्यकाल समाप्त भयो, पछि 8 कङ्ग्रेसमा त्यसको बारेमा छिनाफानो गर्यो। त्यस्तै अर्को छ अमेरिकामा, अमेरिकाको 110 काङ्ग्रेसमा तपाईँको एउटा न्यायाधीशमाथि यस्तै प्रकारको प्रस्ताव दर्ता भयो, त्यो काङ्ग्रेसमा त 111 काङ्ग्रेसले फेरि त्यसलाई आफूमा इनरोल गर्यो र त्यसले त्यसको पार लगायो। त्यस कारणले अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूमा पनि यो तपाईँको एक सदनको बिल अर्को सदनमा जाँदैन भनेर हामीलाई सिकाएको कसले भन्दा, यो जुन पद्धति अहिले हामी लिगल सिस्टम भन्छौँ नि, कानुनी पद्धति गर्छौँ, यो बेलायती कानुनी पद्धतिको यो पार्लियामेन्ट्री सिस्टम, त्यो पार्लियामेन्ट सिस्टम भारतले अङ्गीकार गरेर भारतबाट हामीले सिकेका हो नि, त्यही हो नि प्रकार होइन। हाम्रो जुन तपाईँको के भन्दाखेरि वैदिक कालको न्याय प्रणाली त यो होइन, यो त तपाईँको के भन्दाखेरि ब्रिटिस लिगल सिस्टम कमन ल प्रणाली भन्छौँ, जस्तै त्यस त्यो भारतले अङ्गीकार गरेर हामीले गरेको, र यो एउटा सेसनबाट अर्को सेसनमा जाँदैन भने त्यहीँबाट सिक्यो नि त। त्यस कारणले त्यही भारतले गरेको कुरामा चाहिँ गभर्मेन्टले दिएको बिजनेस अर्को सेसनले क्यारी गर्दैन, तर न्यायाधीशमाथिको तपाईँको इम्पिचमेन्टको प्रस्ताव चाहिँ अर्को सदनले क्यारी गर्छ भनेर त मैले त्यस कारणले इन्डियाको पनि अमेरिकाको पनि तपाईँलाई उदाहरण दिएँ। संसारमा यस्ता थुप्रै प्रचलनले उदाहरणहरू छन्। त्यस कारण यो किन त्यस्तो गरेको उनीहरूले भन्दाखेरि, भारतमा पनि तपाईँको यसको धेरै ठुलो डिबेट छलफल चले, हेर्नुहोस् अझ कतिपय नेपाली नेपालमा कति कति मान्छेले के भन्छन्, बार एसोसिएसनले न्यायाधीशका माथि आरोप लगाउने, बार एसोसिएसनले न्यायाधीशमा महाभियोग लगाउनुपर्छ भने किन भन्यो भन्छन् क्या।
यसको संसारभरिको इतिहासै के हो भने सबैभन्दा धेरै र सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ नि बार एसोसिएसन लयरहरू नै खेल्छन्। अमेरिकामा पनि तपाईँको 1906 बडा ठुलो मुभमेन्ट चलेको थियो, हेर्नुहोस् त्यहाँको जुडिसियरीमा धेरै अप्ठ्यारो भयो, धेरै समस्या भयो भन्ने भयो होइन। त्यस कारणले तपाईँले पनि पढ्नु भएको कानुनको विद्यार्थी रस्को पाउन्ड भन्ने एउटा विद्वान छन्, पछि डिन रस्को पाउन्ड पनि भन्छौँ, जसले सोसल इन्जिनियरिङको कन्सेप्ट ल्याउनुभयो। 1906 उहाँले बार एसोसिएसनको एउटा सम्मेलनमा महत्त्वपूर्ण प्रस्ताव ल्याउनुभयो। त्यो पछि अमेरिकाको बार एसोसिएसनले त्यसको त्यो उहाँको प्रस्तावमाथि कमिटीहरू बनायो, त्यो कमिटीले विभिन्न तपाईँका सिफारिसहरू गरेर भारत के अरे अमेरिकाको गभर्मेन्टले पार्लियामेन्टले तपाईँका एक्टहरू बनायो अनि अमेरिकाको जुडिसियल सिस्टमलाई रिफर्म गर्यो। त्यो अमेरिकाको बार एसोसिएसनले होइन मैले अनि हिन्दुस्तानको अस्ति मैले 9 लोकसभाको बारेमा पनि त्यहाँको त्यो रामास्वामी भन्ने जजका बारेमा तत्कालीन भारतका बार एसोसिएसनका अध्यक्ष इन्डियन नेसनल बार एसोसिएसनको अध्यक्ष इन्डियन सुप्रिम कोर्ट बार एसोसिएसनको अध्यक्ष र त्यसका साथसाथै भारतका महानिवक्ता त्यतिखेर सोराबजी भन्ने महानिवक्ता हुनुहुन्थ्यो उहाँहरू लगायतले पनि मुखर्जी प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँलाई गएर भेटेर न्यायाधीश यी न्यायाधीशको आचरण ठिक छैन, कार्यक्षमताको अभाव छ, तपाईँले एक्सन लिनुपर्छ भनेपछि मुखर्जी प्रधान न्यायाधीशले चाहिँ तत्कालीन ती न्यायाधीशका विरुद्धमा के अरे न्यायाधीशको सम्बन्धमा छानबिन गर्ने कमिटी पनि बनायो। त्यही कमिटीलाई तपाईँले बनिसकेपछि त्यसको चर्चा पऱ्यो, सारा पत्र पत्रिकाले लेखेपछि बार एसोसिएसन भारतको बार एसोसिएसनको पहलमा नै भारतको तपाईँको लोकसभामा ती न्यायाधीशका विरुद्धमा माओवादीको प्रस्ताव दर्ता भएको। त्यस कारणले नेपालमा पनि जुडिसियरी ठिक छ कि छैन भनेर देख्ने जाँच्ने पहिलो आँखा वकिलकै आँखा हुन्छ, त्यस कारणले हामी देख्छौँ र वकिलको सङ्गठन बार एसोसिएसनले भन्छ। त्यस कारणले नेपालमा पनि त्यो न्यायालयको शुद्धिकरणका लागि बार एसोसिएसनले आवाज उठायो र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाजीको योग्यता छैन भनेको कारणले हामीले नै संसदलाई तपाईँको जनताका प्रतिनिधिको हैसियतले संसदलाई माओवादीको प्रस्ताव दर्ता गर्नुपर्छ भन्यो र संसदले माओवादीको प्रस्ताव दर्ता गर्यो। त्यस कारणले त्यो प्रस्ताव हामी कानुन व्यवसायले जनताका तर्फबाट उठाएको हुनाले हाम्रो प्रस्ताव अर्को सदनमा पनि हाम्रो प्रतिनिधिले क्यारी अन गरेर यसलाई पार लाउनु पर्छ। अब त्यो क्यारी अन भएन भने के हुन्छ? भएन भने त्यो असंवैधानिक काम गर्यो, संविधान अनुसारको दायित्व पुरा गरेन संसदले भन्छौँ, त्यतिखेर त्यो संसदलाई पनि हामी भन्छौँ, हामी कुरा बुझाउँछौँ, अन्तर्राष्ट्रिय प्र्याक्टिस बुझाउँछौँ, संविधानका व्यवस्था बुझाउँछौँ, कानुनका व्यवस्था बुझाउँछौँ, यसको अर्जेन्सीका बारेमा बुझाउँछौँ। आशा छ, पक्कै पनि के विश्वास छ भने अर्को आउने संसदले पनि यसलाई क्यारी अन गर्नेछ र हाम्रो नेपाली जनताको मागलाई चाहिँ आउने संसदले सम्बोधन गर्नेछ। तर चोलेन्द्र शमशेर जबराले त म जसरी पनि न्याय अदालत जान्छु भन्नुभएको छ। अब त्यो भन्नुभयो होला भिन्ने कुरो भन्ने चाहिँ उहाँको पनि अधिकार हुन्छ होइन, भन्न त पाइन्छ तर आउन सक्नुहुन्न, सम्भावना छैन, कसरी आउन सक्नुहुन्छ? एक परिस्थितिले पनि आउन सक्नुहुन्न, अर्को संविधान र कानुनको प्रतिबन्धले पनि आउन सक्नुहुन्न। नेपालको संविधानको धारा 101(6) उहाँलाई प्रस्ताव लागिसकेपछि माओवादीको प्रस्तावको टुङ्गो नलागेसम्म काम गर्न सक्नुहुन्न। प्रतिनिधि सभा नियमावलीको नियम 161(9) पनि उहाँलाई त्यो प्रस्तावको टुङ्गो नलाग्दासम्म उहाँले काम गर्न सक्नुहुन्न। त्यस कारणले कथम कदाचित यो प्रतिनिधि सभाले आजको दिनमा त्यो टुङ्गो लाउन सकेन भने पनि उहाँकोले सफाई पाउनु भएको त छैन, प्रक्रिया त कन्टिन्यू छ, अनि सफाई नपाइसकेको अवस्थामा, निर्णय नभइसकेको अवस्थामा उहाँ फर्केर आउन सक्नुहुन्न। अब नेपाल बारले के गर्छ? अहिले नेपाल बार एसोसिएसनले हामीले अस्ति भर्खरै पनि सदनमा गएर फेरि हामीले यसको बारेमा, किनभने बार एसोसिएसन भनेको एउटा अभिछिन्न उत्तराधिकारवाला संस्था हो होइन, हाम्रा पूर्वजहरूले थालेको कुरालाई हामीले कन्टिन्यू गरेका छौँ र त्यो देशको बृहत्तर हितका लागि हामीले गरेका छौँ। त्यस कारणले हामीले के गर्छौँ भने न्यायालयको भित्र भएको विसङ्गतिहरू भ्रष्टाचारहरूलाई सफा गर्नको लागि, शुद्धिकरण गर्नको लागि, न्यायालयको आमूल शुद्धिकरणका लागि हामी पहल गरिरहेका छौँ। त्यसको लागि संसदले एप्रोप्रिएट काम गर्नुपर्छ, अहिलेको माओवादीको प्रस्तावको बारे पनि संसदले छिटै छिनोफानो गरिदियोस् भनेको थियौँ हामीले, यसलाई पनि बेला बेला खबर दिएको थियौँ। अस्ति यो माओवादीको सम्बन्धमा जुन यो सिफारिस समितिले जुन प्रक्रिया थाल्यो नि, त्योभन्दा पहिला हामीले सामान्य सभामुखज्यू कहाँ गएर नेपाल बार एसोसिएसनको प्रतिनिधिमण्डल हामी गयौँ र हामीले यो चाहिँ असाध्यै बेठिक भयो, सदनले चाहिँ यसरी चुप लागेर बस्नु मिल्दैन, संवैधानिक दायित्व तपाईँले अविलम्ब पुरा गर्नुपर्छ भनेपछि सभामुखज्यूले म तुरन्त सुरु गर्छु भन्यो। त्यसको दोस्रो दिनबाट उहाँले यसको प्रक्रिया सुरु गर्नुभयो र त्यसपछि सदनले 3 दिनको समयभित्र हामीलाई यसको प्रमाणहरू कागजातहरू माग्यो, हामीले नेपाल बार एसोसिएसनको तर्फबाट प्रमाण कागजहरू पनि बुझाएर आयौँ। अस्ति हाम्रा भूतपूर्व पदाधिकारीहरूले, कानुन व्यवसायी साथीहरूले सबैले पनि गएर त्यो समितिमा उहाँले आफूले जानेको कुराहरू समितिले बोलाएमा गएर उहाँले आफ्ना कुराहरू राखेर प्रमाण दिएर आउनुभयो। अनि हामीसँग पनि बार एसोसिएसनको थप समितिले माग्यो, सदनले माग्यो भने हामी आफ्ना तर्क प्रकारले थप दिनुपर्ने कुराहरू, त्यसलाई सहयोग गर्नुपर्ने कुराहरू, प्रमाणहरू, कागजहरू दिनेछौँ। र त्यसका साथसाथै हामीले नेपाल बार एसोसिएसनले गर्ने मुख्य कुरो चाहिँ के भन्दाखेरि, नेपाली जनताले छिटो छरितो सरल र सफा न्याय पाउने जुन अधिकार हो त्यो अधिकारको प्रचारको लागि हामी निरन्तर क्रियाशील रहन्छौँ। अब यहाँनिर निलम्बित
प्रधान न्यायाधीश सोलेन शमशेर जबहराले जो जो बारका पूर्व पदाधिकारी र अन्य वकिलहरूको नाम लिनुभएको थियो उहाँहरू त जानुभयो होइन त्यहाँ गएर आफ्नो कुरा राखेर आउनुभयो तर अदालतका अरू न्यायाधीशहरू नजाने कुरा गर्नुभयो नि यसलाई चाहिँ कसरी जानु हुँदैन त्यो चाहिँ सदनले त्यो सिफारिस समितिले पनि अलि जान्ने सिद्धान्त पुजेको कानुन व्यवसायको सेवा लिनुपर्छ कि उहाँले लिन सक्नु भएन होला उहाँले जान्नु भएन होला सायद त्यस कारणले पत्र काट्यो होला सिटिङ जजहरू चाहिँ विटनेस हुँदैनन् सिटिङ जजहरू जज मात्रै हुन्छन् कतिपयको दृष्टिकोणमा त प्रधान न्यायाधीशै त्यहाँ जानुहुन्छ भने अरू प्रधान न्यायाधीशमाथि त आरोप लागेको हुन्छ जानु हुँदैन भन्ने खालको त्यो एउटा भनाइ पनि छ प्रधान न्यायाधीशमाथि त आरोप लागेको छ नि त महाअभियोग लागेको छ नि त अहिलेको सिटिङ जजमध्ये कसैमाथि फेरि 25% साङ्सदले महाअभियोग प्रस्ताव दर्ता गर्नुभएको छ भने उहाँहरू जानुहुन्छ बोलायो भने त्यस्तो हो त्योभन्दा बाहेक अरू कसैको पक्ष वा विपक्षमा प्रमाण सङ्कलन हुने गरी साक्षीको भूमिका हुने गरी न्यायाधीश जाँदैनन् त्यो स्वतन्त्र न्यायपालिकाको न्यायाधिपालिकाको गरिमाको विरुद्ध हुन्छ त्यस कारणले न्यायाधीश जाँदैन संसारमा हामी जुन प्रकारको न्याय प्रणालीमा छौँ त्यो प्रकारको न्याय प्रणालीमा कहीँ पनि जानु हुँदैन त्यस कारणले न्यायाधीशको स्वतन्त्रता र सम्मानको कायम पनि राख्नुपर्छ त्यो कायम राख्नका लागि बोलाउनु हुँदैन बोलाउनु नजानेर उहाँले बोलाउनु भयो तर सर्वोच्च अदालतले फुलकोट बसेर यो जानु हुँदैन भनेर फेरि विगत पनि छ पहिला पनि एकचोटि त्यस्तो पत्राचार आएको थियो त्यसबारे पनि सर्वोच्च अदालतमा एउटा अधिवक्ताले रिट गर्नुभएको थियो र सर्वोच्च अदालतले त्यतिखेर पनि एउटा रुलिङ गरेको छ जानु हुँदैन भनेर संसारभरिको प्रचलन हो न्यायालयको स्वतन्त्रता र सम्मानका लागि जजहरू विटनेसको हैसियतले जाँदैनन् अब न्यायालय कायम मुकायमबाट चलेको छ हजुर हो संसदको पदावधि सकियो अर्को निर्वाचनको तयारीमा देश होमिएको छ होइन अब न्यायालयभित्र यो अवस्था त्यो अवस्था स्वयं मुख्य व्यक्तिले नै त्यो कुरा राख्नु भएको छ होइन अनि त्यसपछि अब अहिले अलि बढी स्वतन्त्रता हो कि अब त्यसको विषय के हो थाहा छैन विभिन्न सामाजिक सञ्जाल विभिन्न ठाउँ र विभिन्न तरिकाले टिका टिप्पणीहरू स्वयं कानुन व्यवसायहरूले नै गर्नुभएको छ आम नागरिकको पनि आइरहेको छ होइन अब यो यस्तो खालको गन्जागोल अवस्था छ नि घरिघरि त अत्यास लाग्दो अवस्था आयो न्यायालयमा भन्ने छ कि अब यसको सही समाधानको बाटो छ नि के देख्नुहुन्छ अब न्यायालयभित्र कमी कमजोरीहरू त छन् होइन जुडिसियरी अन्तिम स्थान हो अरू राज्यका निकाय र अङ्गहरू बिग्रेछन् भने पनि न्यायपालिका रहेसम्म त्यो राज्य रहन्छ भनिन्छ कि सबभन्दा बढी त न्यायपालिका बिग्रियो भन्छन् कि सबभन्दा बढी बिग्रेको चाहिँ होइन किनभने त्यो सबभन्दा बढी स्वस्थ रहनुपर्ने ठाउँमा जस्तो सेतो लुगामा थोरै दाग पनि टलक्क देखिन्छ नि होइन त्यस्तो अरू अङ्ग जति बिग्रेको चाहिँ फेरि पनि होइन है नत्र चाहिँ अरू अङ्ग जस्तै सबै कोल्याप्सै भयो भने त सिस्टमै कोल्याप्स हुन्छ जुडिसियरी समाप्त भयो भने टोटल सिस्टम समाप्त भइजान्छ त्यस कारणले तर जुडिसियरीमा एभरेज सोसाइटी गिभ्स एभरेज लिडरसिप भने जस्तै होइन त्यो हामी जस्ता छौँ हामी मध्येबाट त्यहाँ जाने भएको कारणले नेपाली समाजमा नै धेरै तपाईँको हाम्रा भ्यालुहरूमा नर्म्सहरूमा पद्धतिहरूमा कमी कमजोरी आएको छ त्यस कारणले त्यसको रिफ्लेक्सन त्यहाँ छ तथापि त्यहाँ बसेका मान्छेहरूले म अरू सामान्य नागरिक जस्तै मेरा पनि कमी कमजोरी रहन पाउनुपर्छ भन्ने पाउँदैन उनी सुध्रिनै पर्छ र तपाईँको के भन्दाखेरि हाँस मध्येमा पनि रजहाँस जसले दुध र पानी छानेर छान्न सक्छ भन्ने मान्छे छानेर जज हुने भन्ने हो नि त होइन न्यायाधीश त त्यस्तो हो त्यस कारणले त्यहाँ जाने मान्छेले चाहिँ शुद्धतामै बस्नुपर्छ सक्षमतामै बस्नुपर्छ शुद्धता र सक्षमता छैन भने उसले त्यो ठाउँ खाली गरिदिनुपर्छ हामीले चोलेन शमशेरजीलाई पनि सबभन्दा पहिला तपाईँ निकास दिनुहोस् भनेको राजीनामा गरिदिनुहोस् भनेको थियौँ उसले उहाँले त्यो नमानेपछि उहाँको विरुद्धमा महाअभियोगको प्रस्ताव त्यस कारणले वर्तमान न्यायालयमा पनि कमी कमजोरीहरू छन् स्वयं सर्वोच्च अदालतका न्यायाधीशहरूकै र बार एसोसिएसनका प्रतिनिधिहरूको संयुक्त एउटा टिमले चाहिँ प्रतिवेदन निकालेको छ त्यो अहिले धेरै चर्चित छ होइन माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन भनेर तपाईँ हामी सबैले भनेका छौँ उहाँको समयसम्म तपाईँको प्रतिवेदनले त्योभन्दा पहिला पनि पटक पटकका प्रतिवेदनहरू छन् ती प्रतिवेदनले के देखाउँछ भने न्यायालयभित्र भ्रष्टाचार पनि छ न्यायालयभित्र कमी छन् विकृतिहरू पनि छन् त्यसलाई क्रमिक रूपले सुधार गर्दै जानुपर्छ भन्ने छ एउटा कुरो चाहिँ के भने यो मभित्र कमी कमजोरी छ भन्नु नै सबभन्दा पहिलो चाहिँ सुधारको बाटो हो नि त्यस कारणले न्याय पहिला चाहिँ न्यायालयले त्यो कमजोरी छ भन्ने कुरो सुधार्नै डराउँथे अप्ठ्यारो मान्दथे होइन अहिले सुधार छ भनेर स्वीकारे नि त त्यो स्वीकारेको मतलब त्यसले अब बाटो दिन्छ कि सुधारको एउटा छ नि स्याल आयो भन्ने एउटा कथा छ नि
त्यस्तो चिज स्याल हुने जस्तो स्यालायो स्यालायो भनेपछि साँच्चै बाघ आयो भने साँच्चै बाघ आएको बेला कोही भएन भन्ने जस्तो त्यस्तो चिज गर्न दिनुहुन्न, त्यसलाई सुधार गर्नुपर्छ। त्यो सुधारका लागि कहीँ कतैबाट भएका प्रयासहरू रोक्यो भने फेरि हामी छौँ नि त, हामी बाह्रसँग किन चुनेका छौँ भने हामी त्यसको खबरदारी र त्यो आवाज निरन्तर गर्नका लागि हामी उठेका छौँ। त्यस कारणले अब न्यायालयलाई सुधार कसरी गर्ने भन्ने कुरो चाहिँ पहिलो सबैभन्दा संसारभरिको मान्यता शास्त्र र सिद्धान्त दिएको पहिलो कुरो चाहिँ के भन्दाखेरि तपाईँको आत्मसम्परीक्षण गर्ने हो उहाँहरूले र आत्मशुद्धि गर्ने हो, आफैले आफैलाई शुद्धि गर्ने हो। म न्यायाधीश हुँ, मैले घुस खानुहुन्न, व्यतिथि गर्नुहुन्न, मेरो चरण आचरण पनि शुद्ध हुनुपर्छ। घुस खुवाउनुहुन्न हुन्न खुवाउनुहुन्न, वकिलले पनि घुस खुवाउनुहुन्न, कसैले घुस खुवाउनुहुन्न, वकिलले झन् खुवाउनुहुन्न। तर वकिल पनि मान्छेले जसरी अहिले कमनली भन्छ नि न्यायाधीशहरू सब भ्रष्ट छन्, वकिलहरू सब घुस खुवाउँछन्, त्यस्तो पनि होइन। थोरै मान्छेहरू त्यस्ता छन्, ती थोरै मान्छेहरूलाई राज्यले मेकानिजम बनाएर, हामीले पनि मेकानिजम बनाएर चिनेर तिनलाई हाम्रो समुदायबाट आउट गर्नुपर्छ र यता शुद्धिकरण गर्नुपर्छ। त्यस कारणले म पहिला, अब तपाईँले न्यायालयको कसरी शुद्धिकरण गर्नुपर्छ भन्नुहुन्छ, त्योभन्दा पहिला म कानुन व्यवसायको नेता भएकोले पहिला हामी वकिलले अझै बढी शुद्धि हुनुपर्छ, किन नेपाली उखान छ नि होइन, अर्कातिर एक औँला ठडाउँदा तिन तता अबतिर आउँछन्। त्यस कारणले हामीले त्यताभन्दा हामीले पनि शुद्ध हुनुपर्छ। हामीले अहिले त्यस कारणले नयाँ कार्य समिति आइसकेपछि हामीले देशभरिमा के भनेका छौँ भने हामीलाई तपाईँको के भन्दाखेरि कानुन व्यवसायीले पैसा मात्रै लिन्छन्, राज्यलाई कर तिर्दैनन् भनेर भन्दै थियो। त्यो एउटा गलत भाष्य सृजना भएको थियो होइन। हामीले त्यो हेर्नुहोस् अहिले करिब करिब 15-16 हजार कानुन व्यवसाय हामी प्र्याक्टिस छौँ देशभरि, 12 हजार कानुन व्यवसायले कर तिर्छन्, नेपाल सरकारको अर्थ मन्त्रालयमा रेकर्ड गरेर हेरेर हुन्छ। गएको वर्ष तपाईँको कानुन व्यवसायले हामीले 70 करोड प्लस गभर्मेन्टलाई कर तिरेका छौँ। यो वर्ष हामी 15 हजार कानुन व्यवसाय करको दायरामा आउँछौँ र 1 अर्बभन्दा बढी हामीले कर तिरेका छौँ यो वर्ष नेपाल सरकारलाई। त्यस कारणले यो कुरो मान्छेले थाहा पाउँदैनन्, अनि त्यसै के अरे वकिलले कर पनि तिर्दैनन् भन्छन् होइन। अनि घुस खुवाउने कुरामा चाहिँ, घुस खुवाउने कुरा पनि कोही कोही मान्छेहरू खराब रहेछन् होइन। त्यो त्यस कारणले अब हामी हाम्रो तर्फबाट पनि हामी देशभरिका हाम्रा सदस्यहरूलाई चाहिँ यस्तो गलत काममा तपाईँहरू नलाग्नुहोला। हाम्रै कानुन व्यवसायी सदस्यहरूले पनि घुस खुवाउने काममा लाग्यो भने त्यसका विरुद्धमा सबभन्दा पहिला हामीले नै त्यसलाई कारवाहीको लागि आवाज उठाउँछौँ। हालसालै एउटा तपाईँको टेप प्रकरण पनि तपाईँहरूले याद गर्नुभएको होला, सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई सम्झाउँछौँ। त्यसको पनि छानबिन गरेर अविलम्ब दोषीलाई कारवाही गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामीले बार काउन्सिल भन्ने एउटा संस्था छ जसले कानुन व्यवसायको रेगुलेसन गर्छ, हामीलाई निर्देशन गर्छ र गल्ती गऱ्यो भने सजाय पनि गर्छ। त्यसलाई पनि हामीले के भनेका छौँ भने तपाईँहरू देशभरिका कानुन व्यवसायको छानबिन गर्नुहोस्, गलत गर्ने कानुन व्यवसायलाई सजाय पनि गर्नुहोस्। किनभने हामी शुद्ध भयौँ भने शुद्धले नै अर्कालाई शुद्ध बनाउनु प्रेरणा गर्न सक्छ, हामी अशुद्ध भयो भने अर्कामाथि औँला उठाउने हामीलाई अधिकार हुँदैन। त्यस कारणले हामी कानुन व्यवसायमा पनि शुद्धिकरण गर्छौँ। त्यसका साथसाथै न्यायालयलाई पनि हामी त्यो अनुरोध गर्छौँ र नै के अनुरोध गर्छौँ, सबभन्दा पहिला जति पनि तपाईँहरू न्यायाधीशहरू हुन्छ, तपाईँ पहिला आफ्नो आत्मशुद्धिबाट सुरु गर्नुहोस्। म भन्नु र मैले घुस खानुहुन्न, मैले चरित्र आचरण सय शुद्ध राख्नुपर्छ, न्याय गर्नुपर्छ, पक्षपात गर्नुहुन्न र मैले नलेज पनि बढाउनुपर्छ, क्षमता पनि अभिवृद्धि गर्नुपर्छ भनेर भनियो। त्यति उहाँले गर्नु भएन कथाचित भने फेरि हामी वाचडगको भूमिका गर्छौँ। जो अयोग्य छ, जो असक्षम छ, जो गलत गर्छ, त्यसका विरुद्धमा हामी सप्रमाण फेरि आउँछौँ र त्यसको कारवाही गर्ने संस्थालाई पनि लेख्छौँ। सदन जस्तो तपाईँको देशको सबैभन्दा उच्च सार्वभौम सत्ता प्रयोग गर्ने संस्थालाई पनि हामी दिन्छौँ। यो प्रक्रिया चाहिँ हामी निरन्तर सुरु गर्छौँ, खबरदारी गरिरहन्छौँ। हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू, धन्यवाद। दर्शकवृन्द, आजको संवाद त यहीँ सकिन्छ, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।